Subscribe to my channel by pressing red button and click on the bell icon for notification of the latest updates. प्रधानमन्त्री शेरबहादुर देवाली विधिको शासन कायम गर्न विद्यमान कानुनहरूको प्रभावकारी कार्यान्वयन गर्नु आवश्यक रहेको बताउनु भएको छ बिहिबारमा न्यायाधिवक्ताको कार्यालयको एकात्तरौँ स्थापना दिवस समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री देवाली मुलुकमा विधिको शासन कायम गर्नका लागि विद्यमान कानुनहरूको प्रभावकारी कार्यान्वयनमा जोड दिनु भएको हो उहाँले विधिको शासन र कानुन कानुनी राज्य लोकतन्त्रको आधारशिला भएको उल्लेख गर्नु भएको छ मुलुकको शासन प्रभावकारी र रहित ढङ्गले चलाउनु राज्यको महत्त्वपूर्ण जिम्मेवारी भएको उहाँको भनाइ छ विधिको शासन कानुनी राज्य लोकतन्त्रको आधारशिला हो मुलुकको समृद्धि विकास र मानव अधिकारको संरक्षण विधिको शासनमा निर्भर रहन्छ तसर्थ विधिको शासन कायम गर्न विद्यमान कानुनहरूको प्रभावकारी रूपमा कार्यान्वयन गर्नु आवश्यक छ उहाँले भन्नुभएको छ मुलुकको शासन प्रभावकारी पूर्व ग्राहरहित कार्यान्वयन राज्यको प्राथमिकता महत्त्वपूर्ण जिम्मेवारी अन्तर्गत पर्दछ अपराध संहिता लगायतका नयाँ फौजदारी कानुनको प्रभावकारी कार्यान्वयन र मानव अधिकारको संरक्षण गरी कानुनी शासनको सुनिश्चितता गराउने कार्यमा यो सिङ्गो संस्थाको र सरकारी वकिलहरूको महत्त्वपूर्ण भूमिका हुनेछ महानयाधिवक्ताको कार्यालयले स्थापना कालदेखि नै विधिको शासन प्रवर्धन गर्ने काममा भूमिका खेलेको उहाँको उहाँले कानुनको प्रभावकारी कार्यान्वयन र मानव अधिकारको संरक्षणमा महानक्ताको कार्यालय र सरकारी वकिलहरूको भूमिकाको प्रशंसा समेत गर्नु भएको छ विवेकशील साझा पार्टीकी नेत्री रञ्जु दर्शनाले पार्टी छोड्नु भएको छ पार्टीको मूल नेतृत्व ढोङ्गी भएको भन्दै उहाँले पार्टी परित्याग गर्नु भएको हो उहाँले बिहिबार एक वक्तव्य जारी गर्दै पार्टीमा लिएको जिम्मेवारीका साथै साधारण सदस्य समेत नरहने गरी विवेकशील साझाबाट अलग भएको घोषणा गर्नु भएको हो अब एक सचेत स्वतन्त्र नागरिकको भूमिकामा मात्रै राजनीति रूपमा सक्रिय रहने उहाँले बताउनु भएको छ सके राजनीतिमा फोहोर सफा गर्छ नसके फोहोर गर्दिन भनेर राजनीतिमा लागेको भन्दै उहाँले भन्नु भएको छ मा संलग्न पार्टीले सङ्घीय गणतान्त्रिक नेपालमा वै वैकल्पिक राजनीतिको खोल ओडेर रा अत्याधिक फोहोर गरिरहेको छ जुन मैले सफा गर्ने कोसिस पनि गरे तर पूर्ण रूपले सफा गर्न असमर्थ रहे तसर्थ म यही सङ्गठनमा बसेर रा नेपाली राजनीतिमा थप फोहोर बढाउन सक्दिन विवेकशील साझा पार्टीको सचिवालय सदस्य पदमा रहेकी दर्शनाले पार्टी अध्यक्ष रविन्द्र मिश्रलाई पत्र लेखेर पनि पार्टी परित्याग गरेको जानकारी दिनुभएको हो उहाँले सो पत्रमा राजनीतिक यात्राको मोडमा वैकल्पिक राजनीति भनेर अघि बढिरहेको सङ्गठन मूल नेतृत्वमा अधिकतम ढोग ढोङ्ग भएको उल्लेख गर्नुभएको छ